हेलो गाइस, वेलकम टु माई ब्लग। अनि आज चाहिँ धेरै दिनपछि घाम लागिरहेछ अनि मैले चाहिँ अहिले गोठाला गर्दै मटेङ्ग्राहरू बार्दैछु। अनि भएर राति चाहिँ म पिउरा हन्टिङ गर्नु गइरहेको छु। अनि यो पिउरा हन्टिङ चाहिँ बेसीतिर हो, 2-3वटा पिउराहरू चाहिँ मेरो घरदेखि अलिक परतिर कराउँदै थियो। अनि आज चाहिँ त्यसकै लागि मटेङ्ग्राहरू बार्दैछु। अनि आज चाहिँ पुरै घाम लागिरहेछ, गोगुनको फेदमुनि बसेर भैँसी चराउँदै मटेङ्ग्राहरू बार्दैछु। आज चाहिँ मटेङ्ग्राहरू यो ढुङ्गामा सुकाउनुको लागि राख्दैछु। ढुङ्गामा सुकाउँदाखेरि चाहिँ अलिक चाँडो सुक्छ भनेर हो। खास गरी चाहिँ यो ढुङ्गा पनि तातेको हुन्छ, चिल मर्छ होला गाइस। बियरिङले हान्दैछु, के हुन्छ अब, मुनि चिल्छ। लाग्नु चाहिँ लाग्यो म्यार। लाग्नु चाहिँ लाग्यो, भक्क गएर कहाँ पखेटामा। यहाँदेखि हानेको भए चाहिँ सबै ठुलो थियो। बिरालो, कालो बिरालो रहेछ। अहिले चाहिँ मसँग यो बटरफ्लाईको स्लिङसट छ अनि 0.75 को रबट। अनि अघि बिहान चाहिँ मैले गोठाला गर्दै मटेङ्ग्राहरू सुकाइरहेको थिएँ अनि हेर्नु जाँदैछु। म आइपुगेँ यहाँनिर चाहिँ। यो चाहिँ अघि मैले सुकाएको मटेङ्ग्रा सब सुकिसक्यो। अनि यो रबट अब चाहिँ म 1-2 सट ट्राई गर्छु टार्गेटको लागि। यो चाहिँ बिहान मैले सुकाएको मटेङ्ग्राहरू हो। अहिले चाहिँ सब सुकिसक्यो। यतिको लाग्यो भने त आलु हल्का रहेछ, ब्यागमा हालेर। भरे राति भोक लाग्छ भनेर म चाहिँ आलु हल्का बोक्दैछु। अहिले चाहिँ म घरदेखि हिँड्दैछु। मसँग चाहिँ यो बटरफ्लाईको यो छ अनि यो 0.75। यतापट्टि हो बाटो चाहिँ। ए यहाँ पर हो। लाग्नु चाहिँ लाग्यो मान्छे। बसिरहेको थियो, टाढैदेखि हानेको भर्ख लागेको। उडेर उतो रुखमा बस्यो, गइहाल्ने।
यो चाहिँ पुरानो घर हो, बसिसकेको। आज पानी पर्ला जस्तो छ दिन चाहिँ। अनि कराउँछ कि कराउँदैन, कराएँ भने मात्र मैले चाहिँ आज बास लाउनु सक्छु, होइन भने चाहिँ मलाई गाह्रो हुन्छ। अब हेरौँ, पिउरा करायो, पानी परेन भने यो मकै बारीमा आइरहेछु। यता पनि मकै रोप्नु थाल्न आँटेको रहेछ। अनि अब हेरौँ पिउरा कराउँछ कि कराउँदैन। मकै बारी कुद्दैछु अहिले चाहिँ। पिउराको कराइ चाहिँ कस्तो हुन्छ भन्दाखेरि एक ठाउँमा कराउँदैछ भने त्यो पिउराको स्वर चाहिँ गुन्जिएर वरिपरि नै भित्र गुन्जिएर एक ठाउँमा कराउँदैछ भने अर्को ठाउँमा कराए जस्तो त्यस्तो भाइब्रेसन हुन्छ। अनि धेरै झुकिन्छ। म चाहिँ मुनि झर्न आँटिरहेछु, पहिरो गएको धेरैबाट। यो माथि चाहिँ पुरै पहिरो गएको रहेछ। अझै जङ्गलको भित्र छिर्नुको लागि चाहिँ यता जङ्गल छ, यो चाहिँ बिचमा पहिरो गयो रहेछ। मुनि कलचुडी चरा रहेछ। मुनि चाहिँ यस्तो भिड छ, सिधै यो माथि चाहिँ पुरै पहिरो गइरहेछ। अनि मुनि चाहिँ यस्तो खालको भिड छ। अनि जङ्गलदेखि छिर्दाखेरि झ्यासझुस हुन्छ। त्यही माथि च्याति रहेछ मेरो। यहाँ मुनि त पुरै भिड रहेछ। अलिकतिले लागेन। अनि आज चाहिँ पानी छिटाउँदैछ। कुन चरा थाहा भएन। पल्लो डाँडादेखि वल्लो खोला तरेर वल्लो डाँडा आएको ढुकुरको उड्दैछ त। त्यहाँ माथि बस्छ कि क्या हो। पहिले पनि हामी चाहिँ ढुकुर हान्नुको लागि भाइ र म आइदिएको थियौँ। भाइको घर चाहिँ यहाँ माथि, भाइहरूकै यो चाहिँ जग्गा होला सकेसम्म। यो खेत यो रातो फुलेर खेतै रातो फुलिरहेछ। हेरौँ आज पानी पनि पर्ला जस्तो छ, कराउँछ कि कराउँदैन। यहाँ सानो जङ्गल चाहिँ छिरेको, त्यहाँ केही थिएन, हल्का फुल्का खोस्रेको जस्तो थियो। आज खोस्रेको होइन होला। मैले चाहिँ चाउचाउ पनि ल्याइरहेको छु खाजा।
यहाँ छ भने त ठुलै चरा चरे जस्तो छ। पिउरा हन्टिङको लागि आएको। मैले चाहिँ यहाँनिर हानेर थिएँ, खोइ के हाने, ढुकुर जस्तै थियो। अनि ऊ त्यहाँ पर खसिरहेछ। खस्नु चाहिँ बटरफ्लाई 0.75 mm। यो मेरो पुरानो रबर हो। यस्तो खोइ के खस्नु चाहिँ खसिरहेछ, के खसिरहेछ थाहा भएन। पुरै ढुकुर जस्तो लागिरहेछ। ढुकुर भनेर हानेको। अलिक रात पनि पर्दैछ। अहिलेसम्म पिउरा चाहिँ करा चाहिँ लाग्नु चाहिँ लागिरहेछ। खोइ कहाँ छ, यति कता झरिरहेछ झर्नु चाहिँ। लमा सिकारीको मारेको यार मैले त। के हो यो? यसले चाहिँ पुरै यो चराहरू लग्छ। केमा लाग्यो भक्क गरेर धर्दै थियो। म त ढुकुर हो भनेर हानेको। यो त सिकारी जस्तो छ त, सिकारी हो यो। यसले चाहिँ ऊहरू लान्छ, पुरै नङहरू देख्नुहुन्छ। यो चराहरू पुरै म चाहिँ ढुकुर भनेर हाम्रै घरतिर पिउरा यो बेसीतिर पिउरा कराउँदै थियो र हानेको। ढुकुर भनेर हानेको। यो खोइ के सिकारी जस्तो लागिरहेछ। सिकारी यो चाहिँ चराहरू अनि सानो चल्लाहरू अनि लान्छ। अनि त्यही हो, परैबाट हानेको ढुकुर भनेर हानेको। बटरफ्लाई अलिक फोहोर भएछ। यो चाहिँ 0.75 mm हो। यो चाहिँ मैले काठमाडौँदेखि पुरानै रबर युज गर्दैछु। सेतो गइसक्यो, सेतो जाँदैछ। र पनि मैले चाहिँ युज गर्दैछु यो रबर 0.75 mm। काठमाडौँमा हुँदा नि मैले चाहिँ युज गरिरहेको थिएँ। अहिलेसम्म पिउरा चाहिँ करा छैन।
यो कराएको सुनेर अर्को पिउरा आयो मेरो पछाडि सटक सटक गर्दै आयो भने आउँदैछ जस्तो लाग्दैछ अनि म चाहिँ क्याटिस रेडी पार्दैछु अहिले चाहिँ म मेरो गाउँमा हो मेरो घरको यता पल्लोपट्टि आइरहेछु आज चाहिँ हन्टिङ गर्नु चाहिँ फर्किने क्रममा छु यहाँ माथि राति चाहिँ यो कुकुरहरूले अघि पनि कुकुर कराप्दै त त्यही भएर लट्ठी बोकिरहेछु म चाहिँ घरमाथि आइपुगेँ हुँदा हुँदा आफ्नै घरको कुकुरले पनि भुक्न थाल्यो चाहिँ दाउरा हामी चाहिँ तोरीको तेलसँग मासु भुट्न आँटिरहेछौँ तोरीको तेल चाहिँ खार्नुको लागि खारिँदैछ बाख्रा गर्नुपर्छ 10 बजीसम्म उड्दैनस् उठाउनु न हाम्रो चुला आगोको चुलामा तोरीको तेलमा मासु पकाउँदैछ अब सान्दैछ हामीले चाहिँ लोकल स्टाइलमा हामी चाहिँ यसरी पकाएर खान्छौँ यो चाहिँ मैले मेरो बेसार मैले रोपेको बेसार यसपालि चाहिँ पाकिरहेछ अनि यो बेसार चाहिँ मैले रोपेको थिएँ अनि अहिले चाहिँ पाक्दैछ यो यस्तो बोल्ने नआएको मलाई मैले चाहिँ पहिलेको पालि यो बेसारहरू रोपिरहेको अनि यसपालि चाहिँ खनेर हामीले बेसारको ढिलो बनाइसक्यौँ अनि यो बेसार चाहिँ एकदम थोरै लाए पनि लास्ट कडा लाग्छ यो चाहिँ मैले राम्रो खालको बेसारले रोपिरहेको चराहरूको मासुहरू चाहिँ फुलिन्छ अहिले चाहिँ स्पेसल चिसो मौसममा
भात यस्तो अघिको जस्तो गर्नु त चेक गर्नु न पाएको कि पाएको छैन अघि गर्नु भएको छ अहिले चाहिँ हामी भात चेक भएर छोप्दिनु हामीले चाहिँ मासु छुटेर पकाउँदैछौँ यो चराको मासु म चाहिँ प्युरा हन्टिङबाट भर्खर घर आइपुगेको छु अनि अहिले चाहिँ अब मासु चराको मासु भुटाइहुँदैछ अब हेरौँ गाइस अलिक अरू चाहिँ लास्ट भोक लागिरहेछ अनि यति मासु लाग्दैछ मसला हाल्नु नै अहिले चाहिँ हामीले यो प्याज के पो भन्छ अनियन हालिरहेछु अनि अलिक पाक्दै गएपछि हामीले टमाटर पनि छ टमाटर मसला मासु नि छ अनि आज चाहिँ लास्ट भोक लाग्दैछ मलाई चाहिँ अनि खुवाई चाहिँ आजको कुदाइदेखि लास्ट भोक लाग्दैछ आज भात चाहिँ टन्नै रुच्छ होला हेर्दै गर्नुहोला अब चाहिँ हामीले मसला हाल्नु आँटेको छु यो मसलामा चाहिँ हाम्रै बारीमा यो के धुलो भन्दाखेरि अदुवाको धुलो अहिले भर्खर निस्किरहेको छु मैले नै मिक्सरबाट बनाएको अदुवाको धुलो हो यो चाहिँ बेसर अलिकति हालिरहेको छु दसैँमा अघि हेर्नु गएर यो चाहिँ मैले नै तपाईँहरूलाई बेसर चाहिएन मलाई संपर्क गर्न सक्नुहुन्छ यो चाहिँ टमाटर हाल्दैछु मैले खोज्दा गरेर 1 महिनाभन्दा बढी बेसर खोजाइ 3 महिनाको यो बेसर हो गर्दा हो लोकल सब लोकल टमाटर चाहिँ लोकल होइन अरू सब लोकल हो आफ्नो साथ हाल्नुपर्छ यसरी पनि जिन्दगी चाहिँ चल्दो रहेछ गाइस भन्दै बासबाट त अलिक भुटेर खानु पर्दैन पहिले मैले राति भात नखाएको धेरै भइसक्यो के खाइहालिन्छ धम्म भइहाल्छ आज चाहिँ मजाले भोकाले खाऊँ भनेर हाम्रो चाहिँ दाल पनि पाक्दैछ यता यता मासु पाक्दैछ अहिलेको मौसम चाहिँ हाम्रोतिर पुरै पानी पर्ने मौसम छ अनि पानी पर्ने घरको यताउति कामहरू गरिँदैछ अनि बेलुका चाहिँ कुदिन्छ जङ्गल त्यही गाइस अनि हामीले चाहिँ अब नयाँ स्लिङसटहरू पनि अब चाहिँ हामीले मगाउन आँटिरहेछौँ हाम्रो पुरानो स्टकहरू सब बिक्री भइसक्यो अनि 8 mm को बियरिङ चाहिँ हामीसँग बाँकी छ अझै तर लिमिटेड पिस छ अनि योचोटि चाहिँ 8 mm को बियरिङहरू आउँदैन है गाइस त्यही भएर तपाईँहरूले अगाडि नै सामानहरू किन्नु होला
यो चोटि चाहिँ अनि हामीसँग लिमिटेड मात्र छ यो बियरिङ चाहिँ मेरो लागि अलिक गाह्रै छ ल्याउनुको लागि अनि हामी स्लिङसटहरू आउँदैछ स्लिङसट रबरहरू सब फेरि नयाँ स्टकहरू ल्याउँदैछौँ अहिले चाहिँ मासु पाक्दैछ चराको मासु चाहिँ खतरा नारी हो यो चाहिँ मेरो टस नेपालभित्रको मैले अनि यसको पावर त तपाईँले देख्नै भयो यो सबैभन्दा कम पावरको हो तपाईँ यो बोइलर खानुहुने कि होइन सबैभन्दा पावरफुल मोड यो हो यो अन्डा डामिडो सेकेन्ड मोड यो थर्ड मोड सागहरू टिप्नु भ्याए पानीले चाहिँ म यो पिरामा बसेर हाम्रो करसुमा हरियो खोर्सानी छ कि छैन आमा चाहिँ भोक पनि लागेको थियो त्यहाँ चाहिँ चराको मासु खाइन्थ्यो हाम्रै बारीमा फलेको हाम्रै खेतमा फलेको धान अनि यो दाल चाहिँ किनुवा हो अहिले चाहिँ हामीले रातिको खाना खाइसकेको छौँ अनि मैले चाहिँ हात खुट्टा धोएर यहाँनिर आगो ताप्दैछु अनि साइडमा चाहिँ खोले पाक्दैछ हाम्रो चाहिँ 3वटा कुकुर छ अनि 3टा कुकुरको लागि खोले पकाइरहेछु अब अहिलेसम्म हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु हृदयदेखि नै धन्यवाद भन्न चाहे यो चाहिँ मेरो गाउँ हो पैसामा हुन्छ के पैसामा हुन्छ भन्नाले यसको नक्सा हुन्छ त अनि 10 ए त्योमा 10 को नोटमा 10 को नोटमा यसको नक्सा हुन्छ एकताल बजाउनु मिल्छ होला बजाउनु त एकदम मैले त बजाउने चाहिँ यहाँबाट बनाइन्छ हैन हजुर अनि यसले चाहिँ भूतप्रेत के हो यसको खास भन्ने ए हाम्रो एउटा शक्ति छ